म बिपना फिशिङ सप डेमसाइडबाट आज भर्खरै जापानबाट मेरो सामान आएको छ। फिशिङको सामानहरू हेर्नुहोस्, यहाँ जापानबाट आएको यो पोस्ट हो। जापानिज हुक अब के छ हेरौँ, खोल्दैछु मैले। भर्खरै पोस्टबाट आएको हो। तपाईहरुलाई जापानिज बुट, जापानिज जुप्पा, फिशिङका अन्य एसेसरिजहरू जापानबाटै जापानिज ब्रान्डहरू भेट्नुहुन्छ, पाउनुहुन्छ तपाईहरुले। यो हुक सम्बन्धी किताब हो। यो जुप्पा, जापानिज जुप्पा हेर्नुहोस्। हुक सम्बन्धी किताब हो यो। लाइनहरू आछ। यो जापानिज, ओरिजिनल जापानिज लाइन हो। यो मोनो लाइन हो, हेर्नुहोस्। यस्तो यो दाइवाको अझै नजिक बढ्नु, दाइवाको यस्तो हुन्छ। यो ओरिजिनल दाइवा भनेको यस्तो हुन्छ, हेर्नुहोस्। अहिले बजारमा चाहिँ यहाँ दाइवा लेखेको छ, यहाँ जस्टङ लेखेको छ। त्यो ओरिजिनल जापानिज हो, हेर्नु त्यो यस्तो छ। 0.6 0.8 पारु छ। गामाका सुक भनेको यस्तो हुन्छ, हेर्नुहोस्। गामाका सुकहरू सबै जापानिज ब्रान्डको हुकहरू हो। गामाकासु ब्रान्डको चाहिँ यस्तो हुन्छ, यस्तो प्याकेटमा आएको हुन्छ, हेर्नुहोस्। यस्तोमा हेर्नुहोस्। भर्खर तपाईँलाई मैले यहाँ प्याकेट खोलेर देखाएँ। ल हेर्नुहोस्, यसरी जापानिज ओरिजिनल ब्रान्डको गामाकासुको हुकहरू यस्तो हुन्छ, हेर्नुहोस्। अहिले बजारमा अब अहिले यस्तैमा पनि ओरिजिनल भनेर बेच्छन्, नझुकिनु होला। हेर्नुहोस्, प्याकेट यस्तो ओरिजिनल जापानबाट आएको सामान हो। यो भर्खर तपाईँहरूको अगाडि यसरी फोटो देखाएँ। हेर्नुहोस्, सबै जापानिज हुकहरू हो। यो जुप्पाहरू हो, यो कावासामी जुप्पाहरू हेर्नुहोस्। यसरी यस्तो बट्टामा आउँछ। यो यस्तै गरेर यो आर्टिफिसियलहरू हेर्नुहोस्। रापला भन्छ नि, रापला हेर्नुहोस्। त्यही भएर ओरिजिनल सामान चाहिएमा बिपना फिशिङ सपमै ड्यामसाइड पोखरामा सम्पर्क गर्नुहोला, अथवा मेरो नम्बर तपाईँहरूलाई त्यहाँ डिस्प्लेमा पनि देखाउने छु। धन्यवाद। अर्को नेक्स्ट भिडियो त्यस्तै नयाँ सामान आएमा फेरि भिडियो पोस्ट गर्नेछु। अहिलेलाई यति नै, हस्, धन्यवाद।